वृद्धि हुँदै फैलिँदै सम्पूर्ण देश ढाक्नलाई परमेश्वरले निरन्तर आशिष र अगुवाई गरिरहनु भएको छ। नेपाली मण्डलीका अग्रज अगुवाहरूले गर्नुभएको बलिदानपूर्ण सेवा र खन्नुभएको बाटोमा हामी हिँड्दै आएका छौँ र यो हाम्रो निम्ति गौरव पनि हो। तर आज प्रोटेस्टेन्ट मण्डलीको इतिहास 65-66 वर्ष मात्र हुँदै गर्दा क्रिस्चियन समुदाय इतिहासदेखि आजसम्म निरन्तर राज्य र राजनीतिको दमनमा पीडित भइरह्यो। देशमा विभिन्न समयमा ठुला ठुला परिवर्तनहरू भए तर क्रिस्चियन समुदायको पहिचान राष्ट्रमा कहिले पनि स्थापित हुन सकेन। विक्रम सम्वत 2046-47 2062-63 राजनीति परिवर्तनहरूले दिएको अवसरहरू हाम्रा लागि अर्थहीन भएर गए। संविधान सभामा क्रिस्चियन समुदायको कुनै पनि किसिमको प्रतिनिधित्व हुन सकेन। क्रिस्चियन समुदायको आडमा जन्मेका राजनीतिक सङ्घ संगठनहरू बेकम्मा साबित भए किनकि हामीले क्रिस्चियन समुदायको राष्ट्रिय नेतृत्व गर्न कुनै पनि संरचना तयार गर्न सकेका थिएनौँ र त्यस समयमा भएका संरचनाहरू अति नै कमजोर धरातलमा थिए। हामीलाई राष्ट्रिय रूपमा नेतृत्व गर्ने अभिभावक संस्थाको खाँचो थियो, अझै पनि त्यो खाँचो पुरा हुन सकिरहेको छैन। मण्डलीका आदरणीय पास्टर गुरुबाहरू तथा मण्डली सङ्घ संस्थाहरूको अगुवाईमा बसेको भेला तथा बृहत छलफलपछि 2065 असोज 16 गते संविधान सभाका अध्यक्ष तथा संविधान सभाका सम्बन्धित विषयगत समितिहरूमा क्रिस्चियन समुदायको तर्फबाट सुझावहरू प्रेस गर्न 29 सदस्यीय नयाँ संविधान क्रिस्चियन सुझाव समिति 2065 को गठन गरिएको थियो। उक्त समितिले राष्ट्रव्यापी रूपमा अभियान सञ्चालन गरी सुझावहरू सङ्कलन गरी संविधान सभाका विभिन्न समितिहरूमा सुझाव पेस पनि गर्यो। यसरी नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले आफ्नो काम गरिसकेपछि यसको भविष्य र औचित्यको बारेमा बहस हुँदै गयो। 2068 असोज 29 गते विधिवत रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घको जन्म भयो। नेपाली मण्डलीहरूको संरक्षण पहिचान हितको निम्ति काम गर्नुपर्ने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आफ्ना उद्देश्य प्राप्तिको लागि गर्नुपर्ने प्रभावशाली कदमहरू चाल्नुको सट्टामा पटक पटक नेतृत्वले गल्ती गरिरह्यो। सम्पूर्ण सचिवालय र पदाधिकारीहरूले बैठकमा सुधारको निम्ति बारम्बार कुरा उठाउँदै आइरहेको अवस्थामा महासङ्घका सचिवालयले महासङ्घकै भलाइको लागि 20 बुँदेश सुधार गर्नुपर्ने विषयहरू तथा 13 बुँदेश सुधारका सुझावहरूको ध्यान आकर्षण पत्र छलफलका निम्ति 2075 भदौ 18 गते विशेष समितिमा पेस गर्यौँ। यो ध्यान आकर्षण पत्र यहाँहरू समक्ष हामीले वितरण गरिसकेका छौँ। तर नेतृत्वले यस विषयमा कुनै किसिमको चासो नदेखाएर त्यसलाई छलफलमा लगेर समस्या समाधान गर्नुको सट्टा सचिवालयका केही सदस्यलाई निलम्बन र बरखास्त गर्ने जस्ता अवैधानिक कार्यहरू गरे। नेतृत्वले अस्वाभाविक तरिकाबाट संस्थालाई अगुवाई गरेको अवस्थामा राज्यसँगको सम्बन्ध क्रिस्चियन समुदायहरूसँगको सम्बन्धमा अस्वाभाविक दूरी पैदा गरी संस्थाको उद्देश्य विपरीत अघि बढिरहेको अवस्थामा हामी पदाधिकारीहरू सह अध्यक्ष उपाध्यक्षहरू सहित सम्पूर्ण सचिवालयका 14 जनाले पहिलो चरणमा र 12 जनाले दोस्रो चरणमा गरी 26 जनाले सामूहिक राजीनामा दियौँ र अझै धेरैजना केन्द्रीय समितिका सदस्यहरूले राजीनामा दिने क्रम जारी नै रहिरहेको छ। नेतृत्वले आर्थिक अनियमितता गरेको तथा भौतिक लेखा सही नदेखाएको महासङ्घको नाममा गैर इसाईहरूलाई विदेश भ्रमणको सिफारिस गरेको संस्थाको महत्त्वपूर्ण दस्तावेज तथा कागजातहरू गैर इसाई व्यक्तिहरूसँग राखिएको नेतृत्वले आफू कृषि इसाई समुदायको मर्ममा चोट पुग्ने अभिव्यक्तिहरू व्यक्त गरेको पत्रकार सम्मेलन मार्फत संस्थालाई प्रतिकूल असर पर्ने अस्वस्थ काम र सञ्चार भएको नेतृत्वबाट संस्थाबारे गलत सञ्चार गरेको व्यक्तिगत विदेश भ्रमणमा महासङ्घको कार्यक्रमहरू गर्दै हिँडेको संस्थाको नेतृत्वमा नैतिक र आर्थिक पक्षमा अस्वस्थ गवाही भएको र क्रिस्चियन चरित्र नभएको महासङ्घका सदस्य नरहेका व्यक्तिहरूलाई अवैधानिक रूपमा पदाधिकारी नियुक्त गरेको नेपाली मण्डलीसँग सम्बन्ध र सङ्गति सुमधुर गर्नुपर्ने सट्टामा मण्डलीहरूको हित विपरीत कार्य गर्दै क्रिस्चियन समुदायमा क्रमिक रूपमा अलग हुँदै गएको राज्य र सरकारसँग राम्रो सम्बन्ध कायम गर्न नसकेको जसले गर्दा नेपाल सरकार र नेपाली क्रिस्चियन समुदाय बिचको दूरी अझ फरक हुन गएको छ।
यस कारण राष्ट्रिय क्रिश्चियन महासङ्घले अब नेपाली मण्डलीहरूको हक अधिकारको संरक्षण, मण्डली तथा क्रिश्चियन समुदायहरू बिचको एकताको पक्षमा काम गर्न नसक्ने सिद्ध भइसकेको अवस्था छ। वर्तमान समयमा महासङ्घका गतिविधिहरूलाई विचार गर्दा नेपाली क्रिश्चियन समुदायमाथि कसै कतैबाट खतरा छ भने त्यो अब राष्ट्रिय क्रिश्चियन महासङ्घबाट हो कि भनेर शङ्का गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। आज नेपाली क्रिश्चियन समुदाय एक विषम परिस्थितिमा उभिएको छ। राजनीति तथा सामाजिक विकासक्रम र राज्यको नयाँ संरचना, देशको संविधान र ऐनहरूले हामी क्रिश्चियन समुदायलाई ठुलो चुनौती दिएको छ। राज्य धर्मनिरपेक्ष भए तापनि क्रिश्चियनहरूलाई वास्तवमा धार्मिक स्वतन्त्रता छैन। हामीमाथि सुनियोजित प्रकारको प्रहारहरू तथा आक्रमणहरू भइरहेका छन्। राज्य रणनीति रूपमा मण्डलीको विरुद्धमा उत्रिएको अवस्था छ। साथसाथै झुटा शिक्षाहरूको आगमन तथा सक्रियताले हामी मण्डलीमाथि अर्को विभत्स प्रहारहरू भइरहेको छ। राज्यबाटै हामी असुरक्षित छौँ। यस प्रकारको परिस्थितिमा अब नेपाली मण्डलीहरू भिन्न समूह, भिन्न सम्प्रदाय, छुट्टै सङ्घ, छुट्टै संस्था भएर रहन सक्दैन। सम्पूर्ण नेपाली मण्डलीहरू अब एक भएर राष्ट्रिय रूपमा मण्डली एकता हुनुपर्दछ। मण्डलीहरूको राष्ट्रिय एकताको विकल्प अब देखिँदैन। हामीले राष्ट्रिय क्रिश्चियन महासङ्घभित्र रहँदा पनि निरन्तर उठाउँदै आएको विषय यो नै हो कि अब राष्ट्रिय रूपमा नेपाली मण्डलीहरू आआफ्नो अस्तित्व र पहिचानसहित एउटै छातामुनि एकीकृत हुनुपर्दछ। नेपाली मण्डलीको आवश्यकता राष्ट्रिय एकता हो। सम्पूर्ण नेपाली मण्डलीलाई समेट्ने गरी, सम्पूर्ण नेपाली मण्डलीहरू अट्ठाउने गरी नेपाली मण्डलीको साझा छाता सङ्गठन हुनुपर्दछ। चाहे त्यो नेसनल चर्चेस अलायन्स होस् अथवा नेसनल चर्चेस काउन्सिल होस् या अरू कुनै, अबको हाम्रो छलफल मण्डलीहरूको राष्ट्रिय एकताको विषयमा हुनुपर्दछ। यदि हामीलाई महसुस हुन्छ भने मण्डलीको राष्ट्रिय एकताको काम यही वर्ष हामी थालनी गर्न सक्दछौँ। आउँदै गरेको क्रिसमसलाई राष्ट्रिय मण्डलीहरूको एकताको पर्वको रूपमा मनाएर हामी एकताको थालनी गर्न सक्दछौँ। यो नयाँ छलफलको विषय मण्डली समुदायमा नयाँ बहसको विषय होला, तर यो यथार्थमा आज मण्डलीहरूको आवश्यकता हो र समयको माग हो। यहाँहरू समक्ष यिनै विषयवस्तुलाई आज राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय आजको खाँचो देखिन्छ र मलाई पुनः धन्यवाद गर्दछु। र अब हामी विशेष गरी यही विषयमा टेकेर